कि त राजालाई सुम्पिने हो होइन प्रचण्डले, कि त केपी ओलीलाई, केपी ओलीले धोका दिएको कारणले केपी ओलीलाई प्रधानमन्त्री हुन नदिएर धारा 3 प्रयोग हुन दिएर चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बन्न दिने हो, यही नै हो क्या। योभन्दा अरू केही पनि हुनै सक्दैन। तर अब प्रचण्डले विश्वासको मत लिनलाई पनि केही दिन अझै बाँकी छ, त्यति बेला चाहिँ शेरबहादुर देउवा तपाईँ प्रधानमन्त्री बन्नुहोस् म समर्थन गर्छु भनेर त्यतातिर पो जाने उनकै प्रचण्ड भएको पनि आकलन गरिएको छ। त्यो पनि हुनसक्छ, राजनीति हो यो। राजनीति भनेको यति चाहिँ घृणाको खेल हो नि, होइन तपाईँको यहाँ लाज शरम केही पनि हुँदैन क्या, जे पनि हुन्छ यहाँ राजनीतिमा। हो निश्चय पनि राजनीतिमा आफ्नै परिवार, परिवारका आफ्नै परिवारभित्रका मान्छेहरू मार्न मर्न त चाहिँ पछि नपर्ने रहेछन्। राजनीति भनेको त्यस्तो चिज रहेछ। हामीले एउटा विश्वको घटनाहरू, विश्वभरिका घटनाहरू तपाईँको राजनीतिक इतिहासहरू हेर्दाखेरि त देखेका छौँ नि। तर तपाईँले भने जस्तै प्रचण्ड राजालाई सत्ता सुम्पिन गयो भने र नेपालमा राजसंस्था पुनःस्थापना भयो भने पहिलोचोटि कोही व्यक्तिको हातमा हत्कडी लाग्छ भने ती प्रचण्ड हुन् भनेर भनिन्छ। अब आफ्नै खुत्तामा बन्चरो हान्नका लागि तयार होला नि त प्रचण्ड। होइन, मान्छे राजनेता त्यसै बन्छ र जनताको नायक त्यसै बन्छ र केही पाउन त केही गुमाउनु पऱ्यो नि त, होइन। भोलि तपाईँको जनताले त, जनताको अगाडि त उनी भगवान् बन्छन् नि त, होइन। उसले आफूले ल चाहिँ गरेका गल्ती भोलि त्यसमा पनि त छानबिन होला, एउटा कानुनको दायरामा ल्याइएला, छानबिन होला, भोलि अदालतले निर्णय गर्ला, सबै प्रमाणहरू हेरेर त्यसमा दोषी छन् छैनन् भन्ने कुरा त अझै पनि प्रमाणित त भएको छैन नि त, होइन। प्रचण्डले चाहिँ क्यान्टोनमेन्ट घोटाला गर्यो भन्ने कुरा छ, तर गर्यो गरेन भन्ने कुरा त प्रमाण त आएको छैन नि त बाहिर। तर मान्छे मैले मराएको हुँ, नेपाली जनता 17,000 मान्छे मरेका हुन्, 5,000 जिम्मा चाहिँ म लिन्छु भनेर उहाँले भन्नुभएको छ, त्यो विषय त गम्भीर बनेर उठ्न सक्ला। होइन, त्यो त गम्भीर बनेर उठ्न सक्ला, तर जिम्मा लिएँ भन्दैमा त अहिले आज चाहिँ मैले 17,000 मान्छे मारेँ भन्दैमा म चाहिँ तपाईँको जेल पर्ने भन्ने हुँदैन नि त। त्यसमा पनि त छानबिन होला, हिजो के कारणले मरेँ, कसरी मरेँ, कसले मार्यो भन्ने कुरा त त्यो कानुनी रूपमा त अगाडि छानबिन हुँदै गरेर त आउला नि त, होइन। बोलेको भरमा त उनले बोले, 5,000 बोले, होइन, चाहिँ प्रचण्डकै नेतृत्वमा भएको तपाईँको आन्दोलनमा 17,000 मरेका हुन् नि, हुन त हो, प्रचण्ड नै हुन् नि त्यहाँका चाहिँ नायक, त प्रचण्ड नै हुन् नि त त्यहाँभित्रका, होइन, त्यो योजनाकार त प्रचण्ड नै हुन् नि त, त्यो कुरा त देखिरहेका छौँ नि हामीले। तर त्यो हुँदै गर्दा नि उनले 5,000 जिम्मा लिए त त्यो 17,000 चाहिँ जिम्मा लिन लाएर त्यो प्रमाण चाहिँ झिकाएर कानुनले अरू अरू सरकार हुँदाखेरि किन कारवाही गर्न सक्दैन त, किन गरेन त प्रचण्डलाई, गर्न सक्थ्यो नि त अरूले पनि। प्रचण्डलाई पनि त्यही डर छ, अब एमाले र काङ्ग्रेसको सरकार आयो भने कहीँ कतै चेपुवामा पारेर त्यो टिआरसी सम्बन्धी कुरा उठाएर अथवा त्यो क्यान्टोनमेन्ट घोटाला सम्बन्धी कुरा उठाएर कहीँ कतै प्रचण्डलाई जेल हाल्छन् कि भन्ने डरमा प्रचण्ड छन् भन्ने पनि गरिन्छ। अब राजा कहाँमा जाँदा पनि उनलाई गाह्रो भयो र यो यो काङ्ग्रेस एमालेको गठबन्धनबाट पनि गाह्रो भयो। अब होइन, डर चाहिँ यस्तो हुन्छ, तपाईँको डर यिनीहरू सबैलाई छ, तर सबैले कसैले केही पनि गर्नेवाला छैनन्। यिनीहरू उही बालेनले भने जस्तै, काले काले मिलेर खाउँ बाले भने जस्तै हुन्, होइन। जो जता जसको सत्ता भए पनि यिनीहरू एउटाले अर्कालाई जोगाउने नै हुन् क्या। भोलि पाला आउँछ नि त घुम्दै फिर्दै, भोलि आज प्रचण्ड छन्, भोलि केपिओली हुन्छन्, पर्सि चाहिँ शेरबहादुर हुन्छन्, घुम्दै फिर्दा यिनीहरू यिनीहरूकै भित्र त चल्ने हो सरकार, यिनीहरूभित्र नै चल्ने हो नि त घुम्दै फिर्दै। त्यही भएर यिनीहरूले एउटाले अर्कालाई कहिले पनि सकेसम्म जोगाउन खोज्ने हुन् क्या। तर चतुर मानिएका प्रचण्ड पछिल्लो समय राजनीतिकको त्यो सुई जहिले पनि प्रचण्डतिरै फर्किएर घुमिरहेको थियो, 2-4 वर्षबाट अथवा गणतन्त्र आएबाट नै प्रचण्ड काहीँ न काहीँ प्रत्यक्ष रूपमा सत्तामा थिए भनिन्छ। तर यो पटक चाहिँ यस्तो माहौल सिर्जना भयो अथवा यस्तो अवस्था सिर्जना भयो, पूर्ण रूपमा प्रचण्ड सत्ताबाट बाहिर रहनुपर्ने अवस्था आयो। प्रचण्ड कहाँनिर चुके जस्तो लाग्छ तपाईँलाई? प्रचण्ड चुकेको भन्दा पनि यहाँ चाहिँ काङ्ग्रेस र एमालेको आफ्ना चाहिँ तपाईँको यो गलत कुराहरू, एउटा जुन यिनीहरूले घोटालाहरू गरेका छन्, यो लुकाउनको लागि खेलिएको खेल हो। प्रचण्डले खेलेका भन्दा नि यिनीहरू दुइटाले खेलेको खेल हो नि। त्यसैको सरकारबाट अरू एमालेहरू बाहिरिएको होइन, आज चाहिँ मन्त्रीहरूले चाहिँ फिर्ता लिइसके, तपाईँको फिर्ता लिइसकेका छन्, अनि प्रचण्ड र गृहमन्त्री मात्रै त छन् अहिले, होइन, अनि उनका चाहिँ मन्त्रीहरू छन्, केही मन्त्रीहरू। त्यही भएर यो समयमा चाहिँ प्रचण्डले जनताहरूलाई आश जगाउनको लागि यो गर्नै पर्ने हुन्छ क्या। जस्तो प्रचण्डले अहिले राजीनामा दिनका लागि अलिकति आनाकानी गरिरहेका छन्, जबकि
केपी ओली लगायत काङ्ग्रेसले चाहिँ राजीनामा दिएर हामीलाई सजिलो बनाइदिनुहोस् भनिरहँदाखेरि प्रचण्ड राजीनामा दिने पक्षमा किन छैनन्? आखिर उनको बहुमत त गुमिसकेको छ स्पष्ट रूपमा सरकारबाट एमाले बाहिरिएसँगै। अब संसद फेस गर्ने मुडमै प्रचण्ड जानुको कारण के हुनसक्छ? यसमा कि त राजालाई सुम्पिने नै हो होइन प्रचण्डले, कि त केपिओलीलाई केपिओलीले धोका दिएको कारणले केपिओलीलाई प्रधानमन्त्री हुन नदिएर धारा 3 प्रयोग हुन दिएर चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बन्न दिने हो, यही नै हो क्या। योभन्दा अरू केही पनि हुनै सक्दैन। तर अब प्रचण्डले विश्वासको मत लिनलाई पनि केही दिन अझै बाँकी छ, त्यति बेला चाहिँ शेरबहादुर देउबा तपाईँ प्रधानमन्त्री बन्नुहोस् म समर्थन गर्छु भनेर त्यतातिर पो जाने उनकै प्रचण्ड भए पनि आकलन गरिएको छ, त्यो पनि हुनसक्छ। राजनीति हो यो, राजनीति भनेको यति चाहिँ घृणाको खेल हो नि होइन। तपाईँको यहाँ लाज शरम केही पनि हुँदैन क्या, जे पनि हुन्छ यहाँ राजनीतिमा हो, निश्चय पनि राजनीतिमा आफ्नै परिवारका आफ्नैमा परिवारभित्रका मान्छेहरू मार्न मर्न त चाहिँ पछि नपर्ने रहेछन्। राजनीति भनेको त्यस्तो चिज रहेछ। हामीले एउटा विश्वको घटनाहरू, विश्वभरिका घटनाहरू तपाईँको राजनीति इतिहासहरू हेर्दाखेरि त देखेका छौँ नि। तर तपाईँले भने जस्तै प्रचण्ड राजालाई सत्ता सुम्पिन गयो भने र नेपालमा राजसंस्था पुनः स्थापना भयो भने पहिलोचोटि कोही व्यक्तिको हातमा हत्कडी लाग्छ भने ती प्रचण्ड हुन् भनेर भनिन्छ। अब आफ्नै खुट्टामा बन्चरो हान्नका लागि तयार होला नि त प्रचण्ड? होइन, मान्छे राजनेता त्यसै बन्छ र जनताको नायक त्यसै बन्छ र केही पाउन त केही गुमाउनु पऱ्यो नि त होइन। भोलि तपाईँको जनताले त जनताको अगाडि त उनी भगवान् भन्छन् नि त होइन। उसले आफूले ल चाहिँ गरेका गल्ती भोलि त्यसमा पनि त छानबिन होला, एउटा कानुनको दायरामा ल्याइएला, छानबिन होला, भोलि अदालतले निर्णय गर्ला सबै प्रमाणहरू हेरेर त्यसमा दोषी छन् छैनन् भन्ने कुरा त अझै पनि प्रमाणित भएको छैन नि त होइन। प्रचण्डले चाहिँ क्यान्टोनमेन्ट घोटाला गर्यो भन्ने कुरा छ, तर गर्यो गरेन भन्ने कुरा त प्रमाण त आएको छैन नि त बाहिर। तर मान्छे मैले मराएको हुँ, नेपाली जनता 17,000 मान्छे मरेका हुन्, 5,000 जिम्मा चाहिँ म लिन्छु भनेर उहाँले भन्नुभएको छ, त्यो विषय त गम्भीर बनेर उठ्न सक्ला? होइन, त्यो त गम्भीर बनेर उठ्न सक्ला, तर जिम्मा लिएँ भन्दैमा त अहिले आज चाहिँ मैले 17,000 मान्छे मारेँ भन्दैमा म चाहिँ तपाईँको जेल पर्ने भन्ने हुँदैन नि त। त्यसमा पनि त छानबिन होला, हिजो के कारणले मरे, कसरी मरे, कसले मार्यो भन्ने कुरा त त्यो कानुनी रूपमा त अगाडि छानबिन हुँदै गर्दा त आउला नि त होइन। बोलेको भरमा त उनले बोले, 5,000 बोले होइन, चाहिँ प्रचण्डकै नेतृत्वमा भएको तपाईँको आन्दोलनमा 17,000 मरेका हुन् नि, हुन त हो, प्रचण्ड नै हुन् नि त्यहाँका चाहिँ नायक, त प्रचण्ड नै हुन् नि त त्यहाँभित्रका होइन, त्यो योजनाकार त प्रचण्ड नै हुन् नि त, त्यो कुरा त देखिरहेका छौँ नि हामीले। तर त्यो हुँदै गर्दा नि उनले 5,000 जिम्मा लिए त त्यो 17,000 चाहिँ जिम्मा लिन लाएर त्यो प्रमाण चाहिँ झिकाएर कानुनले अरू सरकार हुँदाखेरि किन कारवाही गर्न सक्दैन त, किन गरेन त प्रचण्डलाई? गर्न सक्थ्यो नि त अरूले पनि। प्रचण्डलाई पनि त्यही डर छ, अब एमाले र काङ्ग्रेसको सरकार आयो भने कहीँ कतै चेपुवामा पारेर त्यो टिआरसी सम्बन्धी कुरा उठाएर अथवा त्यो क्यान्टोनमेन्ट घोटाला सम्बन्धी कुरा उठाएर कहीँ कतै प्रचण्डलाई जेल हाल्छन् कि भन्ने डरमा प्रचण्ड छन् भन्ने पनि गरिन्छ। अब राजा कहाँमा जाँदा पनि उनलाई गाह्रो भयो र यो यो काङ्ग्रेस एमालेको गठबन्धनबाट पनि गाह्रो भयो। अब होइन, डर चाहिँ यस्तो हुन्छ, तपाईँको डर यिनीहरू सबैलाई छ, तर सबैले कसैले केही पनि गर्नेवाला छैनन्। यिनीहरू उही बालेनले भने जस्तै, काले काले मिलेर खाउँ बाले भने जस्तै हुन् होइन। जो जता जसको सत्ता भए पनि यिनीहरू एउटाले अर्कालाई जोगाउने नै हुन् क्या। भोलि पाला आउँछ नि त घुम्दै फिर्दै, भोलि आज प्रचण्ड छन्, भोलि केपिओली हुन्छन्, पर्सि चाहिँ शेरबहादुर हुन्छन्, घुम्दै फिर्दा यिनीहरू यिनीहरूकै भित्र त चल्ने हो सरकार, यिनीहरूभित्र नै चल्ने हो नि त घुम्दै फिर्दै। त्यही भएर यिनीहरूले एउटाले अर्कालाई कहिले पनि सकेसम्म जोगाउन खोज्ने हुन् क्या। तर चतुर मानिएका प्रचण्ड पछिल्लो समय राजनीतिकको त्यो सुई जहिले पनि प्रचण्डतिरै फर्किएर घुमिरहेको थियो, 2-4 वर्षबाट अथवा गणतन्त्र आएबाट नै प्रचण्ड काहीँ न काहीँ प्रत्यक्ष रूपमा सत्तामा थिए भनिन्छ। तर यो पटक चाहिँ यस्तो माहौल सिर्जना भयो अथवा यस्तो अवस्था सिर्जना भयो, पूर्ण रूपमा प्रचण्ड सत्ताबाट बाहिर रहनुपर्ने अवस्था आयो। प्रचण्ड कहाँनिर चुके जस्तो लाग्छ तपाईँलाई? प्रचण्ड चुकेको भन्दा पनि यहाँ चाहिँ काङ्ग्रेस र एमालेको आफ्ना चाहिँ तपाईँको यो गलत कुराहरू, एउटा जुन यिनीहरूले घोटालाहरू गरेका छन् यो लुकाउनको लागि खेलिएको खेल हो। प्रचण्डले खेलेका भन्दा नि यिनीहरू दुइटाले खेलेका खेल हो नि, आफू जोगिनको लागि होइन। विभिन्न तपाईँको यिनीहरूको टिकापुर जग्गा काण्डदेखि लिएर यो तपाईँको अर्को हाम्रो यो बालुवाटारदेखि लिएर धेरै छन् नि त, भुटानी काण्ड छ, भुटानी काण्ड छ, अनि तपाईँको केपी ओलीका चाहिँ तपाईँको यो के अरे यो स्वकीय सचिवतिर यिनीहरूलाई जोगाउनलाई भनिएको छ अहिले होइन।
अनि त्यही भएर यिनीहरू आफू जोगिनको लागि यो सरकारमा गएर यो जुन अहिले अस्ति भर्खर आयो यो के अरे हाम्रो गिरीबन्धु टी स्टेटको कुरा होइन त्यसमा त विधेयक पारित गर्यो त्यसमा त रवि लामिछानेले सम्म साइन गर्नुभएको छ त्यो विधेयकमा अब सार्वजनिक जग्गा जो चाहिँ हदबन्दी छुट गरिएको छ ती बेचेर खान पाउने भनेर विधेयक पारित गरियो त्यो रवि लामिछानेले हस्ताक्षर गरे हेर्नु त रवि पनि त अनि त्यही भएर त सिद्धिए त होइन त्यही भएर त सिद्धिए मैले केही समय अगाडि केही वर्ष अगाडि बोलेको कुरा त आज पुग्दैछ नि त हो मैले यो 2000 तपाईँको यो 24 डिसेम्बर आउनुलाई अहिले होइन हजुर 24 डिसेम्बरसम्म चाहिँ रविको पार्टी छिया छिया हुन्छ भनेको थिएँ आज छिया छिया भयो नि हुने मुडमा गएको छ हुने मुडमा होइन भयो नै भनौँ न अब तपाईँको मुकुल ढकाललाई निकालिसके पछाडि मुकुल ढकाल पक्कै पनि त्यहाँ बस्दैनन् होइन उनको पनि इज्जत छ नि त एउटा राजनीति एउटा छवि छ राम्रै छ मुकुल ढकालले एउटा कुनै पनि दाग लागेको छैन उनमा होइन उनको छवि राम्रै छ नि त त्यही भएर मुकुल ढकाल निस्किए गणेश कार्की निस्किन्छन् त्यहाँबाट होइन त्यहाँभित्र केही मान्छे त उनले लिएर निस्किन्छन् नि त निश्चय पनि किनभने महामन्त्री भनेको सङ्गठनसँग सबैभन्दा नजिक हुन्छ भनिन्छ अब उनले 38 जिल्ला घुमेर प्रतिवेदन तयार गर्दा त केही न केही मान्छे त उनको पक्षमा पनि देखे होला उनले देख्नुभयो नि तपाईँको रविको एउटा मैले पनि सुनेको थिएँ होइन तपाईँले सुन्नुभयो कि सुन्नु भएन तपाईँको दुईवटा आफ्नै सांसदलाई हराएको थिएँ गगन थापाले बुझ्नुभयो नि हो रासोपालाई जिताउनको लागि होइन त्यो त काङ्ग्रेस पनि त के रहेछ त काङ्ग्रेसको पनि त देखियो नि त आज गगन थापा मै हुँ भन्थे होइन विभिन्न काण्डमा त मुसिरहेकै छन् होइन आज आफू चाहिँ जित्नको लागि एउटा ठाउँबाट आफू जित्नको लागि आज दुईवटा सांसद हराएछन् नि त होइन किनबेच भएछ नि त त्यहाँभित्र पनि हो यो सुशासनको राजनीति हो र यो त बाणीचुडी खाने मेलो मात्रै भयो हो बाणीचुडी खाने मेलो आज गगन थापा जस्तो चाहिँ एउटा तपाईँको राजनीतिमा राजनीतिमा अथवा चाहिँ जनताको नजरमा एउटा परेका मान्छे हो नि त गगन थापा यसले चाहिँ केही गर्छ व्यक्ति हो आशाको केन्द्र हो नि त आज गगन थापा जस्तो मान्छे त होइन आज यिनीहरू उस्तै परेदेखि भोलि मुकुल ढकाल जाँदै गर्दाखेरि सोनी मुवागलीले गगन थापातिर लगाएर मिसाउने हो क्या पार्टी त्यही नै हो क्या यिनीहरूको ग्रान्ड डिजाइनै त्यही हो क्या त्यही भएर सोनिम त्यहाँ गएका हुन् जस्तो तपाईँले अघि भन्नुभयो प्रचण्डले सत्ता राजालाई सुम्पिन सक्छन् भनेर तपाईँले जसरी आकलन गर्नुभयो तर त्यो त्यति सजिलो त छैन नि पक्कै पनि किनभने उनको पक्षमा संविधानै परिवर्तन गरेर राजसत्ता ल्याउने गरी संसद पनि आफ्नो पक्षमा छैनन् किनकि द्वितीय मत त्यहाँ चाहिन्छ अब प्रचण्ड के सडक सङ्घर्षबाट राजसत्ता ल्याउने अभियानमा लाग्ला नि त हुनसक्छ हुनसक्छ उनले चाहिँ अर्को तुरुप फाल्दै गर्दाखेरि केही न केही हलचल चाहिँ ल्याउँछन् कि पक्कै पनि प्रचण्ड यति सानो खेलाडी पक्कै पनि होइनन् राजनीतिका होइन राजनीतिको एकदम माहिर खेलाडी हुन् प्रचण्ड पनि फेरि राजसंस्थाको पक्षमा जाँदै गर्दा जनताले साथ प्रचण्डलाई दिलान् दिइहाल्छन् किन दिँदैनन् कोही मान्छेले सचिन खोज्दाखेरि कोही मान्छेले आफ्नो गलत स्वीकारेर मैले यो गलत बाटोमा लागेछु म चाहिँ अब सचिन खोज्दैछु म एउटा राम्रो बाटो राम्रो ट्र्याकमा जान खोज्दैछु भन्दाखेरि जनताले साथ पक्कै पनि दिन्छन् आज जनताले खोजिरहेका पनि त्यही छन् आज व्यवस्था परिवर्तन खोजिरहेका छन् आज संहिता घाँडो भइरहेको छ जनतालाई संहिताको खर्च हेर्नुहोस् होइन त्यही भएर आज यी चाहिँ तपाईँको केपी ओलीहरूले बनाएका ती भ्यू टावर हेर्नुहोस् त आज त्यो भ्यू टावर बन्ने ठाउँमा यी नदीनालाहरू चाहिँ तपाईँको संरक्षण गरेर राम्रोसँग यिनको चाहिँ यो किनाराहरूमा राम्रोसँग संरक्षण गरेर नदीनालालाई चाहिँ राम्रो गरिदिएको भए आज यी जनता डुब्न पर्थ्यो र आज देशभरि डुबान्छ यिनीहरूको कारणले हो नि त आज अर्बौँको भ्युटाहरू त्यो झापाको भ्युटाहरू के काम थियो मेरै चाहिँ तपाईँको गृह जिल्ला सिन्धुपाल्चोको सिन्धुपाल्चो र दोलाको सिमानामा रहेको त्यो खैढुङ्गाको त्यो डाँडामा त्यो डाँडामा भ्युटाहरू के आवश्यकता थियो र डाँडो यतिकै भ्युटावर हो डाँडो यतिकै भ्युटावर हो एउटा प्राकृतिक सम्पदाले तपाईँको भौगोलिक हिसाबले त नेपाल त एकदमै सुन्दर मनोरम ठाउँ हो नि त त्यहाँ भ्युटावरको त आवश्यकता छैन नि त एउटा डाँडा काँडा भएको ठाउँमा यिनीहरूको त यो तपाईँको भने नि अब त्यहाँ लेबरले काम पाए उसले काम पाए बालुवा चाल्नेले काम पायो बालुवा खा बेच्नेले काम पायो त्यस्तो पनि चाहिँ एउटा तपाईँको के भन्ने अब यो भ्युटावर बनाउने नाममा कार्यकर्ता पाल्ने अभियान चलायो भनिन्छ कार्यकर्ता पाल्ने अभियान चलायो त्यस्तो चाहिँ योजना हुँदैन क्या सरकारबाट एउटा प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भइसकेको एउटा ठुलो पार्टीको अध्यक्षबाट त्यस्तो चाहिँ तपाईँको योजना बिना नै तपाईँको आफ्नै कार्यकर्ता पाल्नको लागि मात्रै काम गर्ने त्यो कतिसम्मको चाहिँ एउटा के भन्ने अब यसलाई घृणित काम हो घृणितै हो जस्तो प्रचण्डलाई राजाले विश्वास गर्ला नि त किनभने उनकै नेतृत्वमा गणतन्त्र फालिएको के अरे राजसत्ता फालिएको थियो राजाको हातबाट शासन सत्ता गएको थियो प्रचण्डकै नेतृत्वले गर्दाखेरि अब यति बेला राजाले प्रचण्डलाई विश्वास गर्ने सक्छन् त कुन आधारमा विश्वास गर्छन्
अनि हिजो प्रचण्डकै नेतृत्वमा फालियो, आज उही चाहिँ म छोड्छु तपाईँको चाहिँ यो गणतन्त्रलाई फाल्नलाई मलाई सहयोग गर्नुहोस् भनेर गए भने त पक्कै पनि किन नगर्लान् र राजाले, होइन? राजा भनेको त तपाईँको साझा हो नि त, एउटा जनताको साझा हुन्, होइन? एउटा तपाईँको अहिलेको जनताको स्थिति देखिरहेका छन्, जनताले आज कुन चाहिँ कुन दुःख भोग्न परेको छ, आज कुन भुमारीमा चाहिँ जनता परिरहेका छन्, देशले आज कति चाहिँ गलत कुराहरू खेपिरहेको छ त्यो त देखिरहेका छन् नि त राजाले पनि। तर जनताको चाहिँ एउटा प्रचण्डले जनताको पक्षमा बोल्दै गर्दा साथ दिन्छु भन्दै गर्दा पक्कै पनि राजाले मान्नपर्छ, जनताको लागि मान्नपर्छ, आफ्नो लागि भन्दा पनि जनताको लागि मान्नपर्छ भन्छु मैले। त्यो अहिले प्रचण्डका विश्वासपात्र मानिन्छन् रवि लामिछाने भनिन्छ, त्यो मुडमा त्यो बाटोमा राष्ट्रसत्ता फर्काउने अभियानमा प्रचण्ड गए भने त्यसमा रवि लामिछानेको पार्टी अथवा रवि लामिछानेको भूमिका के होला? उनी त राजावादी नै हुन् नि रवि लामिछाने, तपाईँको उनले बोलेका छन् त केही समय अगाडि संहिता चाहिँ घाँडो छ, संहिता चाहिँ हामीले फाल्नै पर्छ, हटाउन पर्छ भनेर त बोलेका हुन् नि पहिला पनि, रविले बोलेकै हुन्, होइन? यसको मतलब यो हो कि उनी जनतामा एकैचोटि आउँदाखेरि केही समय अगाडि त राज संस्थालाई यति धेरै चाहिँ विकल्पको रूपमा अझै मानेका थिएनन् नि जनताले, उनी चाहिँ एउटा विकल्पको रूपमा आउँदै गर्दाखेरि एउटा जनताको अगाडि रवि त एकैचोटि 5-6 महिनाको बिचमै आएको हो नि त, 6 महिनाको बिच हो, 6 महिनाको बिचमा आउँदै गर्दाखेरि एकैचोटि उनले राज संस्थाको वकालत गर्यो भने त फेरि म त माथि आउन सक्दिनँ, उठ्न सक्दिनँ भनेर मात्रै उसले भन्न नसकेका हुन्। तर राजावादी हुन् रवि, भित्री रूपमा उनी राजावादी नै हुन्, उनले राजालाई समर्थन गर्न सक्छन्, त्यो कुनै त्यो चाहिँ तपाईँको दुविधाको कुरा नै छैन। तर उनले त भन्ने गरेका छन् यही व्यवस्थामा बसेर पनि देश परिवर्तन गर्न सकिन्छ, यहाँ अर्को कुनै व्यवस्था आवश्यकता छैन पनि भन्छन् नि रवि लामिछानेले। कसरी सकियो र आज आज तपाईँको यो तपाईँको प्रदेशको यो संरचनाहरू आज यति सानो देशमा खाँचो थियो र, आज इन्डियाको एउटा प्रान्त जति होइन नेपाल भनेको, होइन? आज खाँचो छ र यो देशमा 36,000 जनप्रतिनिधि छन्, हो 36,000 जनप्रतिनिधि छन्। तपाईँको स्थानीय निकायले नै विकास गर्दै लग्यो भने त यो आवश्यकता नै छैन नि तपाईँको संहिता, आवश्यकता छ र यति सानो देशमा छैन नि त। अलिकति स्थानीय तहको चाहिँ शक्ति बढाएर अथवा पावर बढाएर केन्द्रबाट स्थानीय तह सञ्चालन गरेर देश विकास गर्न सकिन्छ, सकिन्छ। त्यो राज संस्था आयो भने त्यो कुरा चाहिँ सम्भव छ होइन त? सम्भव छ। अब जस्तो आन्दोलन हुँदै गर्दाखेरि अब प्रचण्डका ती मान्छेहरू जति आन्दोलन जनआन्दोलन दुई गर्दाखेरि थिए ती सबै मान्छेहरू फेरि प्रचण्डको यो अभियानमा सामेल हुने सम्भावना देख्नुहुन्छ तपाईँ? होइन, राम्रो कुरालाई त जनताले साथ पक्कै पनि दिन्छन्, होइन? प्रचण्ड हुन्, केपी हुन् अथवा शेरबहादुर हुन्, राम्रो गर्न खोज्दाखेरि जनताले साथ दिन्छन् र दिन पर्छ क्या, एउटा देशको लागि हो नि त। एउटा कुनै पनि नेता भन्दा कुनै पनि पार्टीभन्दा माथि उठेर देशको लागि चाहिँ गर्न परिवर्तन गर्न खोज्दाखेरि त्यो जनताले साथ दिनपर्छ। तपाईँहरू पनि तयार दिन? हामी त तयार छौँ, हामी तयार छौँ। एउटा जनताहरू चाहिँ एउटा तपाईँको चाहिँ राम्रो जनताहरूले एउटा सोचेको जुन देशलाई एउटा राम्रो होस् भनेर जुन अहिले खोजिरहेका छन् नि जनताले, त्यो कुराहरू जनताले पाउँदै गर्दाखेरि त हामी जस्तो एक दुईजना मान्छेहरू एउटा को चाहिँ एउटा चाहिँ ज्यानकै बलिदान दिन पऱ्यो भने तयार छ नि त हामी त, होइन? देशलाई राम्रो हुन्छ भने है। तर यति यति बेला चर्चा छ सुरज सर, यति बेला अब प्रचण्डको ज्यानै सुरक्षित छैन है, अब यिनी धेरै अप्ठ्यारोमा परेका छन् भनेर भनिरहेका छन्। उनलाई सबैभन्दा खतरा चाहिँ कहाँबाट छ? खतरा त विदेशी शक्तिबाट हुन्छ नि, यहाँ नेपालमा चाहिँ तपाईँको जे पनि परिवर्तन हुन्छ विदेशी शक्तिबाटै परिवर्तन हुन्छ, होइन? त्यही भएर अब बाहिरबाटै हुनसक्छ परिवर्तन खतरा चाहिँ। हिजो उनले चाहिँ माओवादीलाई यहाँसम्म पुर्याएको नि बाहिरकै चाहिँ तपाईँको सहयोग लिएर हो, होइन? बाहिरी राष्ट्रको सहयोग लिएर हो। आज खतरा छ भने पनि बाह्य राष्ट्रकै छ। तर भनिन्छ गणतन्त्र ल्याउनुमा सबैभन्दा धेरै हात प्रचण्डको भन्दा पनि भारतको छ भन्ने गरिन्छ। अब यति बेला भारतले साथ दिएला त फेरि राज संस्था फर्काउनका लागि अथवा अन्तर्राष्ट्रिय शक्तिहरूले साथ दिएला नि त, होइन? चलेको त भारतबाटै चलेको छ त नेपाल, होइन? एउटा चाहिँ भारतले आज नाकाबन्द गरिदियोस् त आज के हालत हुन्छ नेपालको? योभन्दा अगाडि 6-7 महिनाको नाकाबन्दीले त्यसको असर हामीले देखिसकेका छौँ, हो देखिसकेका छौँ। त्यो बेला नाकाबन्द गर्दाखेरि कुन अवस्थामा पुगेको थियो नेपालीहरू जनताहरू, महँगी कहाँ पुगेको थियो? आज देश आत्मनिर्भर हुन सक्यो त, होइन? त्यो ठाउँमा पुगाए त यिनीहरूले यिनीहरूले कतिचोटि चाहिँ सत्ता आफ्नो हातमा लिए, कतिचोटि सरकार चलाए, आज देशलाई आत्मनिर्भर बनाउन सक्यो? आज यो चाहिँ तपाईँको खेतीयोग्य जमिनहरू आज खण्डर भइरहेको छन्, खेतीयोग्य जमिनमा आज ठुला ठुला बिल्डिङ बनिरहेका छन्। यो काठमाडौँ भनेको, काठमाडौँ भक्तपुर ललितपुर भनेको खेतीयोग्य जमिन हो नि, होइन? यो तराईका चाहिँ भेगहरू खेतीयोग्य जमिन हो नि। आज त्यहाँ विभिन्न प्लटिङ
तपाईँको भूमाफियाहरूको प्लटिङ, भूमाफिया भन्दा नि यी नेताहरूकै हुन् नि, यिनीहरू नै संलग्न छन् नि यसमा, यिनीहरूले कमिसन लिएका छन् नि, यिनीहरूले खोलेका त हुन् नि, होइन भनेदेखि त तपाईँको खेतीयोग्य जमिनहरू आज खण्डहर भइरहेको छ होइन, तपाईँको गाउँ बस्तीमा जुन पाहाडमा चाहिँ तपाईँको उब्जाउ नहुने ठाउँहरूमा सबै घर चाहिँ बन्द गरेर खेतीहरू सबै बन्द गरेर होइन केही पनि नचल्ने भइसके पछाडि एउटा आम्दामी अलिअलि भए पनि घर खर्च चलाउनको लागि सहर छिरेका छन् जुन ठाउँमा खेती नै हुँदैन भने युवाहरू विदेशिएका छन्, विदेशिएका छन् तपाईँको 2-3 हजार युवा कम्तीमा मिनिमम 2 हजारबाट माथि युवाहरू विदेशी रहेका छन् एउटा गाउँबाट, एउटा 50 लाख चाहिँ युवा आज बाहिर छन्, अलिक 1 लाख के अरे 1 करोड जनसङ्ख्या नै बाहिर छ भनिन्छ, 50 लाख छन्, 50 लाखको आसपास आज यिनीहरूले बनाएका त हुन् नि होइन, यिनीहरूले यो खेतीयोग्य जमिनहरूमा चाहिँ एउटा खेती गर्न दिएर यो बस्तीहरूलाई चाहिँ पाहाडका जुन खेती नहुने ठाउँहरूमा सारेको भए आज यो अवस्था आउँथ्यो र निश्चय पनि आज आत्मनिर्भर त हुन्थ्यो नि देश, देशमा एउटा कृषि क्रान्ति त हुन्थ्यो नि त, एउटा तपाईँको पानी हामीसँग प्रशस्तै थियो होइन, हाम्रो यहाँ हावापानी राम्रै थियो। तर सुरेश सर जस्तो 64 सालमा जब निर्वाचन भयो त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुनुभयो र करिब 20 वर्ष उहाँ सत्ताको आसपासमै रहनुभयो, सत्तासँग नजिक रहनुभयो अथवा उहाँको समर्थनमा प्रधानमन्त्रीहरू बने अथवा उहाँ आफै प्रधानमन्त्री बन्नुभयो, 3 पटक त प्रधानमन्त्री बन्नुभयो, यसरी जनताको सर्वहारा वर्गको भुइँ मान्छेको मुद्दा उठाएर आएका प्रचण्ड पटक पटक सत्तामा रहँदा पनि जन अपेक्षा अनुसार काम गर्न नसक्नुको कारण चाहिँ के हो त? यही हो क्या, तपाईँको जुन टुप्पाबाट पलाएको भन्छन् नि, टुप्पाबाट पलाएपछि के हुन्छ, मर्छ नि, प्रचण्ड पनि टुप्पाबाट पलाएका हुन्, टुप्पाबाट पलाएको हुन्, हिजो के थियो र प्रचण्डको, हेर्नुहोस् त त्यो पहिला सङ्घर्ष गरेर आएका हुन् नि, सङ्घर्ष त कसको लागि सङ्घर्ष गरे, आज आफ्नो लागि गरेर गरेका रहेछ नि त सङ्घर्ष, देखियो नि त आज जनताको लागि के गरेका रहेछन् त, के गरे त आज जनताको लागि, ती आज तिनको चाहिँ पछि लगाएर आज चाहिँ हात खुट्टा गुमाएकाहरूको लागि के भएको छ, आज रोएर चाहिँ बसिरहेका छन्, आज खान पाएका छैनन्, के गरे त आज प्रचण्डले, ती चप्पल पड्काएर आएको प्रचण्ड आज चाहिँ कुन अवस्थामा छन्, केही गरेछन् त जनताको लागि, यो व्यवस्थामा प्रचण्डले केही गर्न सके, हो पटक पटक पदमा पुगे नि त होइन, पटक पटक पदमा पुगे हो, उनले राजनीति चाहिँ परिवर्तन ल्याउन खोजेका हुन्, उनले राजनीतिमा लाग्दै गर्दाखेरि उनले आफ्ना चाहिँ श्रीमती गुमाए, आफ्ना छोरा गुमाए, एउटा परिवारै चाहिँ लगभग सिद्धिन लाग्यो होइन, त्यही कारणले प्रचण्डले त्यो चाहिँ गरे, तर जनताको लागि जति बलिदान दिए नि, जति बलिदान दिएर आज यहाँसम्म पुगे नि, जे बोलेका थिए नि त्यो जनताको अगाडि के कारणले पुरा गर्न सकेन, अब कि उनलाई नै थाहा होला होइन, कि अब चाहिँ उनले आफ्नै बाँकी रहेका परिवारको सदस्यहरू चाहिँ सेटल गर्नतिर लागे होइन, एउटा परिवारवादतिर लागे, त्यो आफ्नो ठाउँमा होला, त्यो प्रचण्डले नै थाहा होला त्यो कुरा, तर हामीले देख्दाखेरि प्रचण्डले एउटा जुन परिवर्तनको लागि एउटा जुन मुद्दा बोकेर आएका थिए त्यो मुद्दालाई त आज खोलामा बगाइदिए, प्रचण्डले जनयुद्ध मार्फत लिएको मुद्दा जसरी आज काठमाडौँमा बाढी भएको छ त्यसरी नै बाढीमा बगाए, त्यसरी नै बगाए, अब यही गतिमा प्रचण्ड गयो भने उनको भविष्य के होला? भविष्य राजनीति छैन नि, सिद्धि हो, अब सिद्धि हो, अलिअलि चाहिँ कमाएका पैसाले अब त्यही तपाईँको के अरे धर्म कर्म गर्ने हो, बस्ने हो, त्यति मात्रै हो, अब तीर्थ तीर्थ व्रत धाउने हो बुढेसकालमा, त्यति मात्रै हो, अरू केही पनि अर्थ छैन, अब चाहिँ तपाईँको उनले त्यत्रो चाहिँ तपाईँको बहुमत ल्याएर चाहिँ त्यो बेलामा एउटा प्रचण्ड भनेपछि माओवादी भनेपछि कत्रो चाहिँ एउटा जनताको एउटा नजरमा कति चाहिँ हाई आइथ्यो, आज कुन अवस्थामा पुगे त, आज उनको त्यो राजनीतिक त्यो जुन साग छ त्यो त गिर्दै गएको छ नि त, अब यति बेला प्रचण्ड हिरो बन्नुपर्छ, जनताका अगाडि प्रचण्ड नायक बन्नुपर्छ भने उनी पुनः राजसंस्थाको बाटोमा फर्किनुपर्छ, उनले अर्को विकल्प अब अगाडि बढ्ने बाँकी रहेन, हो जसरी फालेका थिए त्यसरी नै उनले ल्याउनलाई सहयोग गर्नुपर्छ, त्यो कुरा उनले बोल्नुपर्छ, अबको संसदमा उनले फेस गर्दाखेरि त्यो कुरा बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, संसदबाटै यो कुरा बोल्न सक्नुपर्छ, हो सक्नुपर्छ, किनकि नत्र त सिद्धि नै हो नि त, अब केही पनि बाँकी छैन नि, आज माओवादी भन्दाखेरि तपाईँ गठबन्धन गरेर त ठाउँ ठाउँमा यति सिट आइरहेको छ उसको, हो नत्र गठबन्धन नगरेको भए आज माओवादीको कुन अवस्था हुन्थ्यो, आज 8-10 सिटमा कायम हुन्थ्यो माओवादी होइन, एउटा प्रचण्ड पनि आज डराएर होइन, कहाँ पुगे प्रचण्ड अहिले चाहिँ चितवनबाट जित्ने मान्छे डराएर कहाँ पुगे त, गोर्खा पुगेनन्, एउटा बाबुराम भट्टराईले साथ नदिएको भए आज प्रचण्ड सिद्धिने अवस्थामा थिए, प्रचण्ड आफै हार्ने अवस्थामा थिए, अर्कोपट्ट गोर्खाबाट पनि गाह्रो छ भनिन्छ, गाह्रो छ त, अब बाबुराम चाहिँ रुष्ट छन् होइन, एउटा बाबुरामको चाहिँ तपाईँको पछाडि लागेर बाबुरामसँग चाहिँ एउटा
हात जोडेर जितेका हो नि त प्रचण्डले. बाबुरामले बिचरा आफै छोडिदिए होइन. बाबुरामले त त्यहाँ कन्फर्म जित्ने ठाउँ हो नि त बाबुरामको, नमरुन्जेल जित्ने ठाउँमा बाबुरामको थियो त्यो. बाबुराम भट्टराईका नाममा एउटा ढुङ्गा उठाए पनि त्यहाँ चुनाव जित्छन् भनिन्छ होइन. त्यो ठाउँमा एकदमै राम्रो, म पनि गएँ गोर्खामा, म गएर लगभग 5-6 महिना त्यो ठाउँमा बसेँ. त्यो बाबुराम भट्टराईलाई जुन पार्टीमा गए पनि त्यति धेरै मान्ने रहेछन् क्या त्यो ठाउँमा. बाबुराम भट्टराईले त्यो ठाउँमा विकास, राम्रो विकास गरेका छन्. जस्तो न प्रचण्ड नेपाली काङ्ग्रेसको हुनसके, न प्रचण्ड एमालेको हुनसके, न त प्रचण्ड यति बेला नेपाली जनताको नै हुनसके, प्रचण्ड पूर्ण रूपमा एक्लिएका छन् भनेर भन्ने गरिन्छ. तपाईँलाई के लाग्छ? हो, प्रचण्ड एक्लिएका, तपाईँको पार्टीभित्र केही मान्छेको साथ छ तर जनताको अगाडि पनि एक्लिएकै छन् क्या प्रचण्ड. अहिले माओवादी नै एक्लिएको छ नि प्रचण्ड भन्दा नि माओवादी भन्न भनौँ न एउटा चाहिँ पार्टी भनेर. आज माओवादीको जुन त्यो बेलामा जनताले गर्ने इज्जत थियो, माओवादीलाई जुन मान्थे, अहिले छैन क्या. अब यो माओवादी चाहिँ तपाईँ कतिपल्ट त उनले पार्टी चेन्ज गर्न भन्न पनि खोजेनन् र पार्टीको नाम चेन्ज गर्न भन्न, नाम चेन्ज गरेर एमालेसँग पार्टी एकता नै गरे, एकतै गरे, तपाईँको चाहिँ नेकपा भनेरै बनाए तर गर्न केही पनि त्यहाँभित्र पनि रहन सकेनन् तपाईँको. यिनीहरू यी जुन अहिलेका यी दलहरू भनेको यहाँभित्र जसले चाहिँ उनीहरूको विरुद्धमा आवाज उठायो सिद्ध हुने के. आज प्रचण्डको विरुद्धमा बोल्दै गर्दा बाबुरामलाई सिद्ध्याइयो होइन, तपाईँको केपी ओलीको विरुद्धमा बोल्दै गर्दा भीमरावललाई सिद्ध्याइयो, रवि लामिछानेको विरुद्धमा बोल्दै गर्दा तपाईँको चाहिँ मुकुल ढकाललाई सिद्ध्याइयो, अनि हाम्रो अब शेरबहादुरको चाहिँ बारेमा जसले विपक्षीमा जसले बोल्छ शेखर कोइरालाहरू यिनीहरूलाई कसरी साइड लगायो तिनले, गगन थापाहरू होइन, आज छायामा पारेको छ नि गगन थापाहरूलाई पनि होइन. गगन थापाहरू त आज तपाईँको सांसदमा जोरजार आवाज उठाउन सक्ने नेताहरू हुन् नि त. भनेपछि अबको प्रचण्डको बाटो भनेको राज संस्था नै हो र त्यति बेला चाहिँ राजावादी दलहरूले पनि साथ दिए भने राज संस्था फर्किने सम्भावना अब चाहिँ बढ्यो भने त राजावादीले त पक्कै दिनै पर्छ नि. नदिँदा कुरै भएन, दिएनन् भने त यिनीहरू पनि सिद्धिन्छ नि त. यिनीहरूलाई त जनताले चाहिँ नाङ्गे झार लाएर लहट्छन् नि फेरि. यिनीहरूले मुद्दा बोकेर, राज संस्थाको मुद्दा बोकेर भोलि चाहिँ अरू ठुला पार्टीहरूले अथवा चाहिँ अरू दोस्रा पार्टीहरूले चाहिँ जुन गणतन्त्रवादी पार्टीहरूले साथ सहयोग गर्दै गर्दाखेरि यिनीहरू चाहिँ चुपचाप बस्यो भने त यिनीहरूको त पछा तपाईँको ओह्रालो यात्रा सुरु भयो नि त. यिनीहरूलाई त भोलि जनताले नाङ्गे झार लाएर चाहिँ लहर्छन्, यिनीहरूले ढुङ्गा हान्छन् क्या, पब्लिकमा ढुङ्गा हान्छन्, चोक चोकमा जहाँ भेट्छ त्यही ढुङ्गा हान्छन् यिनीहरूलाई. तपाईँलाई के लाग्छ सुरज सर, जनताको मनबाट चाहिँ राजा अहिलेसम्म पनि बाहिर जान सकेका छैन? छैन नि त. तपाईँको देख्नुभयो नि दुर्गा प्रसादको आन्दोलन देख्नुभयो नि, अभियान बल्खुमा अभियान, त्यो बल्खुमा कति थियो जनमास, 20,000 भिड थियो त्यहाँ, त्यसैबाट आयो 20,000 त लाखौँ थियो नि, लाखौँ मान्छेहरू. आज तपाईँको त्यो ओल्लो पुलबाट चाहिँ पर त्यो कलङ्कीको के अरे बल्खुको परसम्म थियो, त्यत्रो मान्छे थियो, भिड चाहिँ थाम्न हम्मी हम्मी परेको थियो, त्यहाँ अश्रु ग्यास चलाउनु पऱ्यो होइन. त्यही बेला चाहिँ तपाईँको परिवर्तन हुन सक्थ्यो क्या. हो, त्यहाँ अलिकति चाहिँ उग्र रूपमा दुर्गा प्रसाई उग्र रूपमा चाहिँ अगाडि बढेको भए, आज जे हुन्छ होस् भनेर चाहिँ प्रहरीलाई पेलेर गएको भए त्यहाँ रक्तपात हुन सक्थ्यो नि त. आज उनले पनि त संयम भएर चाहिँ त्यो हुन दिएन नि त. अब दुर्गा प्रसाईले पनि साथ दिएला नि त प्रचण्डलाई राज संस्था फर्काउने अभियानमा, त्यो त पक्कै दिन्छन्. भोलि चाहिँ प्रचण्ड सुध्रियो भने त दुर्गा प्रसाईले त भोलि उनलाई अँगालो हाल्न हिँड्छन् नि राज संस्थाको निम्ति त होइन. राज संस्थाको निम्ति उनले पक्कै पनि अँगालो हाल्न हिँड्छन् र हिँड्न पनि पर्छ. एउटा दुर्गा प्रसाई भए, त्यही तपाईँको यो राजेन्द्र लिङ्गदेनहरू भए होइन, अहिले चाहिँ कमल थापा पनि तपाईँको अध्यक्ष हारे. गणतन्त्रको विकल्प भनेको तपाईँको राजतन्त्र होइन, राज संस्था, राजालाई मियोको रूपमा सेरेमोनियल किङ, सेरेमोनियल किङ राखेर राष्ट्रको चाहिँ प्रमुखको रूपमा राजालाई राखेर कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा प्रचण्ड जान सक्नुपर्छ. हो, त्यही नै हो अबको, अब उपाय केही पनि छैन. नत्र देश यस्तो भुमारीमा फैसक्यो नि, यस्तो दलदलमा फैसक्यो, भोलि निस्किन सक्दैन क्या. जसरी गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री प्रचण्ड बनेका थिए, त्यसरी नै राज संस्था पुनः स्थापना भयो भने देशको प्रत्यक्ष निर्वाचित पहिलो प्रधानमन्त्री पनि प्रचण्डलाई बन्ने अवसर छ यति बेला. हो, त्यो हुनसक्छ, त्यो हुनसक्छ. र भोलि भोलि जनताले नै भोलि त्यति गरेर उनले आफ्नै स्वार्थको लागि मात्रै, आफू जोगिनको लागि मात्रै एउटा चाहिँ राजनीतिमा चाहिँ